जति सुकै मिठो बोले पनि मनभित्र सबैको उस्तै हुन्छ। दाजु भाइ आफन्त नाता गोता इष्टमित्र सबैको उस्तै हुन्छ। अप्ठ्यारोमा पर्दाखेरि आफन्तहरूसँग हार गुहार माग्यो भने अप्ठ्यारोमा पर्दाखेरि आफन्तहरूसँग हार गुहार माग्यो भने छेपारोले जस्तै छिनछिनमा रङ्ग फिर्ने चरित्र सबैको उस्तै हुन्छ। दाजु भाइहरू आफन्त नाता गोता इष्टमित्र सबैको उस्तै हुन्छ। बोल्दा जति सुकै मिठो बोले पनि मनभित्र सबैको उस्तै हुन्छ। उत्तरिया कैलालीका मुक्तकार राम रावल सागरज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको 537औं अङ्कको दैलो उघार्यौं चौका। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएका र सुनिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा हार्दिक स्वागत गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहीबार, गत साताको बिहीबार जस्तै तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सृजनाहरू, गीत, गजल, मुक्तक, कविता र शायरीका पोकाहरूलाई एउटै मालामा उनेर तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरू भएको बस्ती, त्यही सुन्दर बस्तीसम्मको अबको 40-45 मिनटसम्मको हाम्रो यात्रा तय गरेका छौँ। यो यात्रा अवधिभर कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सृजनाहरूलाई तपाईँलाई नै पस्किने प्रयास गर्नेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई सवार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई रामदेवबाजुले टोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार रामदेवबाजुले लेख्नु भएका गजल शेयरहरूलाई नै सवार गर्छौँ। अक्सर दिलकै मुटु यसै चुडाएको छु, अक्सर दिलकै मुटु यसै चुडाएको छु, नदेखिने नछुटिने पीडा लुकाएको छु। अक्सर दिलकै मुटु यसै चुडाएको छु, नदेखिने नछुटिने पीडा लुकाएको छु। म एक कमजोर व्यापारी हुँ जहाँ आफ्नै महँगा सपनाहरू टुटाएको छु, नदेखिने नछुटिने पीडा लुकाएको छु। यो तकदीरमा केही देखिएको छैन, यो तकदीरमा केही देखिएको छैन, यो तकदीरमा केही देखिएको छैन। लाग्छ भाग्य निधार यसै फुटाएको छु, अक्सर दिलकै मुटु यसै चुडाएको छु। तिम्रो त बहसहरूमा खुब चर्चा छ, तिम्रो त बहसहरूमा खुब चर्चा छ। मैले पो अभावका डोब जुटाएको छु, लाग्छ भाग्य निधार यसै फुटाएको छु। एकछिन भए पनि युद्ध गर्न मन थियो, एकछिन भए पनि युद्ध गर्न मन थियो, एकछिन भए पनि युद्ध गर्न मन थियो। जहाँ मेरा सारा खुसीहरू छुटाएको छु, आफ्नै महँगा सपनाहरू टुटाएको छु, नदेखिने नछुटिने पीडा लुकाएको छु। गजलकार रामदेवबाजुलाई धेरै धन्यवाद सुन्दर गजल शेयर
श्रोताहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरू साभार गरिहाल्छौँ, जुन गजल शेयरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गा ज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गा ज्यूले लेख्नु भएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। बुझियो समस्या पनि तिमी, हल पनि तिमी, बुझियो समस्या पनि तिमी, हल पनि तिमी, पछाड्दै उचाल्ने मेरो मनोबल पनि तिमी। बुझियो समस्या पनि तिमी, हल पनि तिमी, पछाड्दै उचाल्ने मेरो मनोबल पनि तिमी। मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ, मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ, मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ। यो बृहस्पति तिमी र मङ्गल पनि तिमी, पछाड्दै उचाल्ने मेरो मनोबल पनि तिमी। दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्, दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्, दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्। मेरो माया र विश्वासको खाडल पनि तिमी, बुझियो समस्या पनि तिमी, हल पनि तिमी। पीडा प्रेम गर्दा होइन भरोसा टुट्दा हुन्छ, पीडा प्रेम गर्दा होइन भरोसा टुट्दा हुन्छ। गर्छु भरोसा आऊ प्रिय आचल पनि तिमी, मेरो माया र विश्वासको खाडल पनि तिमी। म थाक्या हुँ हारेको होइन बास माग्न आऊ, म थाक्या हुँ हारेको होइन बास माग्न आऊ। चिनेको छु जानेको छु छौ असल पनि तिमी, मेरो बृहस्पति तिमी र मङ्गल पनि तिमी। म हलन्त जस्तै उच्चारण नभई बिलाउँछु, हो म हलन्त जस्तै उच्चारण नभई बिलाउँछु, म हलन्त जस्तै उच्चारण नभई बिलाउँछु। रहनु फुलको थुङ्गा झैँ कोमल पनि तिमी, पछाड्दै उचाल्ने मेरो मनोबल पनि तिमी। मेरो बृहस्पति तिमी र मङ्गल पनि तिमी। लम्की चुहा 10 कैलालीका गजलकार लोचन फुलको थुङ्गा ज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई पूर्वी चौकी 6 गाजरी डोटीबाट चिन्तन चेतन थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार चिन्तन चेतन थापाज्यूले लेख्नु भएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। भौतारिँदै हिँडेको म सहरको याद आयो, भौतारिँदै हिँडेको म सहरको याद आयो, आज फेरि एकाएक गाउँघरको याद आयो। भौतारिँदै हिँडेको म सहरको याद आयो, आज फेरि एकाएक गाउँघरको याद आयो। जिन्दगीसँग हाँसिसके अब म मर्छु भने, जिन्दगीसँग हारिसके अब म मर्छु भने। पिउनलाई राखिएको जहरको याद आयो, आज फेरि एकाएक गाउँघरको याद आयो। दुखी जीवन जसो तसो बिताइरहेका थियौँ, दुखी जीवन जसो तसो बिताइरहेका थियौँ, आफ्नैहरूले गरेको प्रहारको याद आयो। भौतारिँदै हिँडेको म सहरको याद आयो। गरिबीको रेखा मुनि सीमित भएका हामी, गरिबीको रेखा मुनि सीमित भएका हामी, अभावले ग्रस्त जङ्घारको याद आयो। जब मलाई पीडा सङ्कट समस्या पर्न गर्थ्यो, जब मलाई पीडा सङ्कट समस्या पर्ने गर्थ्यो, त्यति बेला हाँस्नेहरूको लहरको याद आयो। आज फेरि एकाएक गाउँघरको याद आयो। एक छाक खान धौ धौ परिरहेको बेला, एक छाक खान धौ धौ परिरहेको बेला, मेरा मनले सोचेका रहरहरूको याद आयो। हावा हुरीले घरको छानो उडाइदिएपछि, हावा हुरीले घरको छानो उडाइदिएपछि,
कष्टकर रात बिताएको बगरको याद आयो, पिउनलाई राखिएको जहरको याद आयो, आज फेरि एकाएक गाउँघरको याद आयो। धेरै धेरै धन्यवाद दिन्छौँ पूर्वी चौकी 6 गाजरी डोटीका गजलकार चिन्तन चेतन थापाज्यूलाई सुन्दर गजल सियरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै सुन्दर गजल सियरहरूको अपेक्षा राख्दै अर्का गजल सियरहरूलाई सभार गरिहाल्छौँ, जुन गजल सियरहरू हामीलाई बालकृष्ण खनालज्यूले टिकापुर कैलालीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार बालकृष्ण खनालज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै सभार गर्छौँ। सम्पत्ति भए आफ्ना हुने रहेछन् पराई पनि, सम्पत्ति भए आफ्ना हुने रहेछन् पराई पनि, म गरिब हुँदा चित्त चिन्नु हुँदैन थियो तपाईँ पनि। सम्पत्ति भए आफ्ना हुने रहेछन् पराई पनि, म गरिब हुँदा चिन्नु हुँदैन थियो तपाईँ पनि। सर्वहारा वर्ग आगो हो आयोसँग नखेल कसैले, सर्वहारा वर्ग आगो हो आयोसँग नखेल कसैले, संसार जलाउन काफी हुन्छ एक काँटी सलाई पनि, म गरिब हुँदा चिन्नु हुँदैन थियो तपाईँ पनि। सकेसम्म सबैसँग राम्रो व्यवहार गर्ने गर, सकेसम्म सबैसँग राम्रो व्यवहार गर्ने गर, सोच्ने गर म जस्तै हुन अरू दाजुभाइ पनि। चोरलाई चण्डाल बनाउन धरौटीमा छुटायौ, चोरलाई चण्डाल बनाउन धरौटीमा छुटायौ, चोरलाई चण्डाल बनाउन धरौटीमा छुटायौ। ए श्रीमान उसैलाई दियौ तिमीले बधाई पनि, म गरिब हुँदा चिन्नु हुँदैन थियो तपाईँ पनि। नियत सफा हुँदा हुँदै परिबन्धमा पार्यौ नियतिले, नियत सफा हुँदा हुँदै परिबन्धमा पार्यौ नियतिले। कति निष्ठुर हुँदो रहेछ यो नियतिको भोगाई पनि, सम्पत्ति भए आफ्ना हुने रहेछन् पराई पनि, म गरिब हुँदा चिन्नु हुँदैन थियो तपाईँ पनि। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार बालकृष्ण खनालज्यूलाई। टिकापुर कैलालीबाट उहाँले आफ्ना सुन्दर गजल सियरहरू लेखी पठाउनु भएको थियो। आगामी बसाइमा उहाँबाट यस्तै सुन्दर गजल सियरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै यति बेला हुने कार्यक्रमलाई टाइम चेकतर्फ डोहोर्याउँछु। त्यसपछि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर आउने बाचासहित यति बेला भने पालो टाइम चेकको। तिमी बाँचुन्जेल बाँच्छु र तिमी सँगै मर्छु टाढिएको छैन, तिमी बाँचुन्जेल बाँच्छु तिमी सँगै मर्छु टाढिएको छैन, तिम्रो खाली सिउँदोमा छिट्टै सिन्दुर भर्छु टाढिएको छैन। त्यो मनमा कसैलाई नराख्नु मेरो अत्तो पत्तो छैन भनेर, म समस्यामा छु आफूभन्दा माया गर्छु टाढिएको छैन, तिम्रो खाली सिउँदोमा छिट्टै सिन्दुर भर्छु टाढिएको छैन। बझाङका मुक्तकार जगत थापाज्यूले लेख्नुभएका मुक्तक सियरहरूसँगै पुनः स्वागत गरे श्रोता। तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूले बनाएको एकमात्रै भावनाको बगैँचा, जहाँ सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनमा यहाँहरूलाई पुनः स्वागत गर्यौँ। धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.lp र मोबाइल एप्लिकेसन हाम्रो पात्रो अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा अनि मसँग कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी छ। यसै क्रमलाई अगाडि बढाउँछौँ त तपाईँकै सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। जुन सुन्दर शब्द सिर्जना गजल सियरहरू हामीलाई धनगढी 12 कैलालीबाट गजलकार
पुष्प चयडा छेत्रीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार पुष्प चयडा छेत्रीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। चलिरहन्छ सदाबहार के गर्नु, चलिरहन्छ सदाबहार के गर्नु, दाजुभाइ बीच काटमार के गर्नु, चलिरहन्छ सदाबहार के गर्नु, दाजुभाइ बीच काटमार के गर्नु, उस्तै जाने उस्तै आउने पक्कै हो, उस्तै जाने उस्तै आउने पक्कै हो, यी भ्रष्टाचारी नेताको प्रचार के गर्नु, रोकिएन दुखी पीडितका आँसु, रोकिएन दुखी पीडितका आँसु, भएर ठाउँ ठाउँमा सरकार के गर्नु, यी भ्रष्टाचारी नेताको प्रचार के गर्नु, टहरा थापेर चोक चोकमा बस्दा, टहरा थापेर चोक चोकमा बस्दा चलेन आम्दानीको व्यापार के गर्नु, दाजुभाइ बीच काटमार के गर्नु, सत्य बोल्दा पच्दैन कसैलाई यहाँ, सत्य बोल्दा पच्दैन कसैलाई यहाँ, यस्तै रहेछ झुटको संसार के गर्नु, यी भ्रष्टाचारीहरूको प्रचार के गर्नु, भएर ठाउँ ठाउँमा सरकार के गर्नु। भएर ठाउँ ठाउँमा सरकार के गर्नु, यी भ्रष्टाचारी नेताको प्रचार के गर्नु। धेरै धेरै धन्यवाद दिन्छौँ धनगढी 12 कैलालीका गजलकार पुष्प चयडा छेत्रीज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक प्राप्त भएका छन्, जुन सुन्दर शब्द सिर्जनाहरूलाई यति बेला हामीलाई अर्का सुन्दर शब्द सिर्जना कविता पङ्क्तिहरू प्राप्त भएका छन्, जुन कविता पङ्क्तिहरू हामीलाई मुक्ति पोखरेलज्यूले सुनसरीबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन मुक्ति पोखरेलज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई सवाल गर्छौँ। लगाएर सारी चिटिक्कै परेकी, लगाएर सारी चिटिक्कै परेकी, छचुलो दुरुस्तै परिझै खिलेकी, ठुलो भाल उच्चा खुबै दिव्य कान्ति, नबस्दा उनी साथ मिल्दैन शान्ति, दुवै ओठमा बिम्बको हुन्छ भाना, छ त्यो रूप सौदामिनीकै समान, चलेको छ बास्ना निसामा निराला, लगाइदिउँ झैँ भयो पुष्पमाला, कटी बरुलो चट्ट बान्की परेको, मिलेको छ चुल्ठो पछ्यौरीमा धरेको, म अभ्यास गर्ने उनी पाठशाला, नियाली रहेछु सफा पृष्ठ गाला, उनी साथ छैनन् भने दिक्क लाग्ने, सुच्छा प्यास निद्रा सबै दूर भाग्ने, मलाई उनकै निलो गाला चाला, दुवै नेत्रले हान्छन् तीक्ष्ण भाला, म गर्दछु आशा उनी साथ बस्ने, दुवै बाहुलीमा समातेर कस्ने, पछ्याएर छाट्ने छ विश्वास आशा, भएको छँदै छैन त्यस्तो निराशा, यता फर्क प्यारी भनी हात तानी, मिलाएर राख्ने भुवाको सिरानी, लपक्कै भिजेको छ सरङ्ग छाती, भयो स्वप्न यस्तो मिठो आज राती। कवि मुक्ति पोखरेलज्यूले सुनसरीबाट लेखी पठाउनु भएका कविता पङ्क्तिहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई चन्द्र बोहराज्यूले धनगढी 14 फुलबारीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन चन्द्र बोहरा डोटेलीज्यूले लेखी पठाउनु भएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। के गुराँस फुलको रङ्ग लाल मात्र हुन्छ, के गुराँस फुलको रङ्ग लाल मात्र हुन्छ, कस्ता जमाना छन् के बबाल मात्र हुन्छ, के गुराँस फुलको रङ्ग लाल मात्र हुन्छ, कस्ता जमाना छन् के बबाल मात्र हुन्छ,
बाँच्ने चाहना सबैमा हुन्छ तर विडम्बना, बाँच्ने चाहना सबैमा हुन्छ तर विडम्बना, आजकल कण कणमा काल मात्र हुन्छ, कस्ता जमाना छन् के बवाल मात्र हुन्छ, कस्ता जमाना आए खै विश्वास गर्न गाह्रो, कस्ता जमाना आए खै विश्वास गर्न गाह्रो, ठग्छन् ठगिन्छन् जेल जाल मात्र हुन्छ, के गुराँस फुलको रङ्ग लाल मात्र हुन्छ, छाक टार्न मुस्किल छ महँगाईको मारले, छाक टार्न मुस्किल छ महँगाईको मारले, जहाँ जहाँ जाऊ उतै महँगो माल मात्र हुन्छ, गरिबको जीवन मुस्किल हुँदै गएको छ, गरिबको जीवन मुस्किल हुँदै गएको छ, धनीको जीवनमा फालाफाल मात्र हुन्छ, कस्ता जमाना छन् के बवाल मात्र हुन्छ, आजकल कण कणमा काल मात्र हुन्छ। धनगढी 14 फुलबारीका गजलकार चन्द्र बोहराज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौं, जुन गजल शेयरहरू हामीलाई उदयपुर लिम्चुङबुङ गाउँपालिकाबाट बलराम रसाइलीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार बलराम रसाइलीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौं। सधैँ हाँसो खुसी मिलोस् नयाँ वर्षको शुभकामना, सधैँ हाँसो खुसी मिलोस् नयाँ वर्षको शुभकामना, सफलताको शिखर चुमोस् नयाँ वर्षको शुभकामना, सधैँ हाँसो खुसी मिलोस् नयाँ वर्षको शुभकामना, सफलताको शिखर चुमोस् नयाँ वर्षको शुभकामना, कुविचार कुरीति कुसंस्कार छ भने यदि भए पनि, कुविचार कुरीति कुसंस्कार छ भने यदि भए पनि, तन मनबाटै फालियोस् नयाँ वर्षको शुभकामना, सफलताले शिखर चुमोस् नयाँ वर्षको शुभकामना, दोस्तीदेखि दुश्मनसम्म सबैसँग सँग सदा झैं, दोस्तीदेखि दुश्मनसम्म सबैसँग सदा झैं, सम्बन्ध साथ सधैँ रहोस् नयाँ वर्षको शुभकामना, सधैँ हाँसो खुसी मिलोस् नयाँ वर्षको शुभकामना, गएको वर्ष जस्तो भए पनि यो वर्ष नयाँ काम गर्ने, गएको वर्ष जस्तो भए पनि यो वर्ष नयाँ काम गर्ने, जोस अनि जागर जाओस् नयाँ वर्षको शुभकामना, सफलताले शिखर चुमोस् नयाँ वर्षको शुभकामना। उदयपुरका गजलकार बलराम रसाइलज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौं, जुन गजल शेयरहरू हामीलाई शिखर नगरपालिका 11 डोटीका गजलकार सुशील वियोगी घायलज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार सुशील वियोगी घायलज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौं। जिन्दगीलाई एक समानले मिलाउन सकिन, जिन्दगीलाई एक समानले मिलाउन सकिन, फाटेको सम्बन्ध भरोसा दे सिलाउन सकिन, जिन्दगीलाई एक समानले मिलाउन सकिन, फाटेको सम्बन्ध भरोसा दे सिलाउन सकिन, रहेछ काँडा सोच्थे फूल मात्र रहेछ मनको भ्रम, रहेछ काँडा सोच्थे फूल मात्र रहेछ मनको भ्रम, जीवन आँसु सरी बगे पनि बिलाउन सकिन, फाटेको सम्बन्ध भरोसा दे सिलाउन सकिन, बाँच्ने पसिना परदेशमा सारा खुसी मनको लुटाई, लुटिएर नाङ्गो हुँदा सुख दिलाउन सकिन, जीवन आँसु सरी बगे पनि बिलाउन सकिन, अभावै अभावले तडपिरहेछु म हर पल,
अभावै अभावले तडपिरहेछु म हर पल, अमृत भनी जहर आफैलाई पिलाउन सकिन, लुटिएर नाङ्गो हुँदा सुख दिलाउन सकिन। परिश्रमी बनी गरे काम बेइमान बन्न नसक्दा, परिश्रमी बनी गरे काम बेइमान बन्न नसक्दा, इमानको कमाई मिठो खाना खिलाउन सकिन, जीवन आँसु सरी बगे पनि बिलाउन सकिन, फाटेको सम्बन्ध भरोसा दिए सिलाउन सकिन, जिन्दगीलाई एक समानले मिलाउन सकिन। यति बेला चेन्नईलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका शिखर नगरपालिका 11 डोटीका गजलकार सुशील वियोगी घायलज्यूले लेख्नुभएका गजल सिंहरहरूलाई सभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै सभार गर्छौं, जुन सुन्दर शब्द सिर्जना हामीलाई तोयनाथ सुवेदीज्यूले काठमाडौँ काँडाघारीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार तोयनाथ सुवेदीज्यूले लेख्नुभएका गजल सिंहहरूलाई नै सभार गर्छौं। नसाच तिम्रो सधैँ जवानी, तिमी त मेरी भयौ परानी। नसाच तिम्रो सधैँ जवानी, तिमी त मेरी भयौ परानी। लुट्यौ जवानी तिमी त आऊ, सुधा छ हाम्रो नसालु पानी। सधैँ म पीडा खपेर बस्छु, सधैँ म पीडा खपेर बस्छु, गुमेर दृष्टि भयौ कि कानी, तिमी त मेरी भयौ परानी। थियो भरोसा सदा उनैमा, थियो भरोसा सदा उनैमा, टुट्यो र अर्कै म हिँड्छु छानी। सुधा छ हाम्रो नसालु पानी, नसा छ तिम्रो सधैँ जवानी। कता छ मान्छे भनी म खोज्दै, कता छ मान्छे भनी म खोज्थेँ, स्वयं म गर्दै छु बेइमानी। सुधा छ हाम्रो नसालु पानी, तिमी त मेरी भयौ परानी। सुधा छ हाम्रो नसालु पानी। काठमाडौँ काँडाघारीका गजलकार तोयनाथ सुवेदीज्यूले लेख्नुभएका गजल सिंहरहरूलाई सभार गर्यौं। यति बेला भने अर्का सुन्दर शब्द सिर्जना मुक्तक सिंहरहरूलाई सभार गर्छौं, जुन मुक्तक सिंहरहरू हामीलाई उदयपुरबाट नानी माया सुनुवार नामासुज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन उदयपुरकी मुक्तकार नानी माया सुनुवार नामासुज्यूले लेख्नुभएका मुक्तक सिंहरहरूलाई नै सभार गर्छौं। कोही गीत बनेर कोही धुन बनेर आउने गर्छ, कोही गीत बनेर कोही धुन बनेर आउने गर्छ, गुणको सामुन्ने कुनै बैगुण बनेर आउने गर्छ। कोही गीत बनेर कोही धुन बनेर आउने गर्छ, गुणको सामुन्ने कुनै बैगुण बनेर आउने गर्छ। जिब्रोलाई स्वादिष्ट दिन सम्मिश्रण गर्नलाई, जिब्रोलाई स्वादिष्ट दिन सम्मिश्रण गर्नलाई, सुर्तीमा पनि त्यो वस्तु चुन बनेर आउने गर्छ, गुणको सामुन्ने कुनै बैगुण बनेर आउने गर्छ। कोही गीत बनेर कोही धुन बनेर आउने गर्छ। उदयपुरकी मुक्तकार नानी माया सुनुवार नामासुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सिंहरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सिंहरहरूको अपेक्षा गरी अर्का सुन्दर शब्द सृजना गजल सिंहरहरूलाई सभार गर्छौं, जुन गजल सिंहरहरू हामीलाई काठमाडौँबाट गजलकार चुनु घिमिरेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार चुनु घिमिरेज्यूले लेख्नुभएका गजल सिंहरहरूलाई नै सभार गर्छौं। एक भगवानको भर लाग्छ, एक उनको भर लाग्छ, एक भगवानको भर लाग्छ, एक उनको भर लाग्छ। जहाँ आमा मुस्कुराउँछिन् त्यो घरको बल्ल घर लाग्छ। एक भगवानको भर लाग्छ, एक उनको भर लाग्छ। जहाँ आमा मुस्कुराउँछिन् त्यो घर बल्ल घर लाग्छ। मलाई श्रृङ्गार गर्न मन नै लाग्दैन यो सुनेदेखि, मलाई श्रृङ्गार गर्न मन नै लाग्दैन यो सुनेदेखि, मलाई श्रृङ्गार गर्न मन नै लाग्दैन यो सुनेदेखि। जब उनले भने श्रृङ्गार बिना तिमी झन् सुन्दर लाग्छ। एक भगवानको भर लाग्छ,
एक उनको भर लाग्छ। दिनहुँ निर्मम हत्या हुन्छ यहाँ कैयौँ सपनाहरूको। दिनहुँ निर्मम हत्या हुन्छ यहाँ कैयौँ सपनाहरूको। दिनहुँ निर्मम हत्या हुन्छ यहाँ कैयौँ सपनाहरूको। कोही मरुन बाँचुन असर छैन अनौठो सहर लाग्छ। जब उनले भने सिङ्गार बिना तिमी झन् सुन्दर लाग्छ। तिमी हुँदा पो जिन्दगी जस्तो बनेको थियो। तिमी हुँदा पो जिन्दगी जस्तो बनेको थियो। तिमी बिनाको जिन्दगी गन्तव्यहीन सफर लाग्छ। जहाँ आमा मुस्कुराउँछिन् त्यो घर बल्ल घर लाग्छ। जब उनले भने सिङ्गार बिना तिमी झन् सुन्दर लाग्छ। जब उनले भने सिङ्गार बिना तिमी झन् सुन्दर लाग्छ। कोही मरुन बाँचुन असर छैन अनौठो सहर लाग्छ। गजलकार चुनु घिमिरेज्यूले काठमाडौँबाट लेखी पठाउनु भएका गजल सिंहरहरूलाई सभार गर्यो। आदरणीय श्रोता प्रेम, कार्यक्रम स्पन्दन सुनिरहनु भएको थियो। कार्यक्रम स्पन्दनको लगभग निर्धारित समय तपाईँ हामीबाट छुट्टिनै लागेको कुरा बाहिरबाट प्रविधि संयोजनमा बसिरहनु भएका सहकर्मी मित्रले जानकारी गराइसक्नु भएको छ। लौ त श्रोता, आजलाई कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाइहाल्नुभन्दा पूर्व आजको बसाइको अन्तिम सिर्जनालाई लिन्छौँ। जुन सुन्दर शब्द सिर्जनाहरू हामीलाई महेन्द्रनगर कञ्चनपुरबाट मुक्तकार द्रौपदी लीला जोशीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार द्रौपदी लीला जोशीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै सभार गर्छौँ। आँखा मोड्दैमा विरोध गर्दैमा सत्ले बदलिन्न। आँखा मोड्दैमा विरोध गर्दैमा सत्य बदलिन्न। आँखा मोड्दैमा विरोध गर्दैमा सत्य बदलिन्न। सत्य जति नै तितो होस् सत्य हुन्छ म गर्छिन्न। सत्य स्वीकार गर्ने हिम्मत गरौँ लाल गद्दारहरू। सत्य स्वीकार गर्ने हिम्मत गरौँ लाल गद्दारहरू। कानुनको अगाडि माइकलाल पनि उम्किन्न। आँखा मोड्दैमा विरोध गर्दैमा त्यो सत्य बदलिन्न। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार द्रौपदी लीला जोशीज्यूलाई धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा गर्दै आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीसँगै रहेर हाम्रो यो बसाइमा साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धन्यवाद। धन्यवाद आफ्ना सुन्दर शब्द सृजनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहीबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँका सुन्दर शब्द सृजनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्री।